नमस्कार फेरि पनि सबैजनामा म जनक गुरुङ घर जग्गा ब्लगमा आजको यस भिडियोमा अति नै राम्रो पाँचजना जग्गा बिक्रीमा आएको छ यसको सानो भिडियो लिएर आएको छु भिडियो चाहिँ अन्तिमसम्म ध्यान दिएर हेरिदिनु होला है यो देखिरहनु भएको यो मेन बाटोबाट 50 मिटरमा रहेको यो पाँचजना जग्गा अति नै राम्रो छ बाटो 16 फुट रहेको यो जग्गा तुरन्त घर बनाउन मिल्ने एकदम सम्म ठाउँमा रहेको छ काठमाडौँको भ्यू पनि राम्रो सबै देखिने ढल पानी बाटो सबै सुविधा भएको यो जग्गा अहिले तुरन्त बिक्रीमा आएको छ कोही इच्छुक हुनुहुन्छ भने माथि दिएको नम्बरमा सिधै सम्पर्क गर्नुहोला र भिडियो चाहिँ ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला है र भिडियो कस्तो लाग्छ भिडियो मनपर्छ भने एउटा लाइक पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला है मेन बाटोबाट 50 मिटरमा रहेको यो जग्गा आनाको 25 लाख मूल्य रहेको छ नागार्जुन नगरपालिका वडा नम्बर 7 कलङ्कीबाट 3.5 किलोमिटरमा रहेको यो जग्गा अहिले तुरन्त बिक्रीमा छ है र भिडियो ध्यान दिएर हेरिदिनु होला भिडियोप्रति केही छ भने कमेन्ट बक्समा लेखिदिनु होला मनपर्छ एउटा लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है र हजुरहरूको घर जग्गा सम्बन्धी केही जिज्ञासाहरू छ भने पनि माथि दिएको नम्बरमा सिधै सम्पर्क गर्नुहोला है धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा जय नेपाल